अब कार्यालयको भित्तामा क्युआर, नागरिक वडापत्र, वर्क फ्लो र कर्मचारी विवरणको चाहिँ क्युआर राख्ने चलन छ। यो चाहिँ अहिले नेपालको हरेक सरकारी कार्यालयमा पनि प्रयोग भइरहेको छ र प्राइभेटहरुमा पनि त्यो क्युआर स्क्यान, अफिसको भित्तामा एउटा क्युआर राखेपछि त्यो स्क्यान गर्दाखेरि पब्लिकले चाहिँ के सूचना पाउने भन्ने कुरा यहाँबाट हाल्न मिल्यो। यसमा जेनरेट क्युआरमा यति कुराहरु जस्तो फल्नाको नागरिक वडापत्र, कर्मचारी विवरण, गुनासो दर्ता र सूचना प्रवाह, स्क्यान दिस कोड फर डिटेल्स, यो भित्तामा टाँसियो भने अब पब्लिकले सिधै यो इन्फर्मेसन क्युआर स्क्यान गरेर पाए। त्यसमा कसरी अपडेट गर्ने भन्ने कुरामा एड न्यूमा जाने, पहिले नै अलरेडी छ, त्यसले गर्दा हामीले यसमा थप्नलाई एडिट गर्ने। यहाँ कार्यगत संरचनामा तपाईले फोटो इमेज बिनमा अपलोड गरेर यहाँनिर लिंक हाल्दा पनि हुन्छ। तपाईको नागरिक वडापत्र तपाईले डिजिटल नागरिक वडापत्र चाहिँ टिभीमा डिस्प्ले गराउनको लागि यहाँबाट तपाईले टेबल बनाएर यसरी इन्फर्मेसन्स हालेर तपाईले नागरिक वडापत्र इन्ट्री गर्नु सक्नुहुन्छ। यसरी तपाईले क्युआर जेनेरेट गरेर भित्तामा टास्नु भयो भने यहाँको विवरण देखाउँछ र टेलिभिजनमा नागरिक वडापत्र पनि यहीँबाट अपलोड गरिएको विवरण देखाउँछ। यसरी तपाईले भित्तामा टास्ने क्युआर को लागि नागरिक वडापत्र र संस्थागत कार्य वर्कफ्लो चाहिँ देखाउन सक्नुहुन्छ। र कर्मचारी विवरण चाहिँ कसरी हाल्ने भन्ने अर्को सेक्सनमा छ, त्यहाँबाट कर्मचारी भन्ने सेक्सनबाट हाल्ने। यहाँबाट चाहिँ संस्थागत कार्य संरचना र नागरिक वडापत्र तपाईले अपलोड गर्न सक्नुहुन्छ।